भ्रमणमा हुनुहुन्छ प्रधानमन्त्री शेरबहादुर देउवा। औपचारिक होइन सौहार्द भ्रमण भनिएको छ नेपालका प्रधानमन्त्रीको यो भ्रमणलाई। पछिल्लो समय चिसिएको नेपाल भारत सम्बन्धमा केही गर्माहट ल्याउने प्रयास हुने अनुमान छ। प्रशस्तै एजेन्डा छन् नेपाल भारत बीचका। नेपालको लोड शेडिङ अन्त्य गर्न भारतबाट आयात हुने बिजुलीको विषय पनि छ। अनि पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धि कसरी कम गर्ने भन्ने विषय पनि एजेन्डा हुन सक्छ। जनतालाई तत्कालै असर पार्ने यस्ता एजेन्डामा कुनै परिणाममुखी निष्कर्ष आउला त? नमस्कार, म शान्ति गिरी। यो हो न्युज या टुडे। पछिल्लो केही समयदेखि लगातार बढिरहेको छ पेट्रोलियम पदार्थको मूल्य। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य वृद्धिको दोष युक्रेन रुस युद्धलाई लगाइन्छ। तर पेट्रोलको लगातार मूल्य वृद्धि हुन थालेको त्यसभन्दा निकै अघिदेखि हो। केही समय अघि आयल निगमले अन्तर्राष्ट्रिय बजारमा मूल्य उतार चढाव भएसँगै नेपालमा उतार चढाव हुने गरी स्वचालित मूल्य समायोजनको नीति अपनाएको हो। तर पनि मूल्य लगातार बढी नै रहनुको कारण देखाइएको छ नेपाल आयल निगमले बेहोरेको घाटा। लगातार बढिरहेको पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आम सर्वसाधारण आजित बनेका छन्। अन्तर्राष्ट्रिय मूल्य र कर थपिँदा बढेको बढै छ पेट्रोलियम पदार्थको भाव। आइओसीले अन्तर्राष्ट्रिय मूल्य घटबढका आधारमा निगमलाई महिनाको 1 तारिक र 16 तारिकमा नयाँ मूल्य सूची पठाउने गर्छ। त्यही मूल्यका आधारमा निगमले नयाँ मूल्य निर्धारण गरी उपभोक्ताको हकमा खुद्रा मूल्य तोक्ने गर्छ। आइओसीले अन्तर्राष्ट्रिय मूल्यका आधारमा निगमलाई मूल्य सूची महिनामा 2 पटक पठाउँछ। तर त्यो पठाइएको सूचीमा आज त पेट्रोलियम पदार्थको मूल्य घट्यो रे भन्ने खुसीको खबर चाहिँ कहिल्यै सुनिदैन। इन्डियन आयल कर्पोरेसनले मूल्य बढाएर पठाएको सूचना अनुसार नेपालमा मूल्य वृद्धि गर्ने गरिन्छ। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य बढ्छ, पेट्रोलियम आयातको बिल बढ्छ, तेल कोष दबावमा हुन्छ र सरकार केही समय ढिला सुस्ती गर्छ। त्यसपछि बाध्य हुन्छ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्न। नेपालको पेट्रोलियम पदार्थको मूल्य आन्तरिक कारण अन्तर्राष्ट्रिय बजार मूल्य एवं इन्डियन आयल कर्पोरेसन आइओसीमा आधारित हुन्छ। विशेषतः अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको खण्डमा नेपालमा स्वतः मूल्य वृद्धि हुने गर्दछ। यति बेला रुस र युक्रेन बीच युद्ध चलिरहेको छ। रुसले युक्रेनलाई नराम्ररी हमला गरिरहेको छ, जस कारण पनि अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको अभावले कच्चा तेलको भाव निरन्तर उकालो लागेको छ। एकातिर मूल्य वृद्धिले आम नागरिक मारमा परेका छन् भने अर्कोतिर व्यवसायको आन्दोलनले पेट्रोलियम पाइँदैन कि भन्ने सन्तास पनि उत्तिकै छाएको छ। नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढिराखेको अवस्था छ। यो वास्तव नेपालकै लागि एउटा ठुलो समस्याको रूपमा खडा भइसकेको अवस्था एकातिर छ भने अर्कोतिर यो पेट्रोलियम पदार्थको बिक्री वितरण गर्ने पेट्रोल पम्पहरू, व्यवसायहरू अथवा ढुवानीकर्ताहरूले जुन किसिमले हाम्रो कमिसनको घटाउने काम नेपाल आयल निगमले जसरी गर्यो त्यसमा हाम्रो असहमति छ। त्यो गर्न पाइँदैन। हाम्रो मागहरू पुरा गर्नुपर्छ भनेर जसरी आन्दोलन गरिरहेको छ त्यसले झनै चाहिँ आम नेपाली जनतालाई सन्तासको वातावरण फैलिएको अवस्था छ। यसले गर्दाखेरि एकातिर मूल्य वृद्धि बढेको बढी छ, अर्कोतिर यो ठेक्नै नसक्ने गरी मूल्य बढेको छ भने अर्कोतिर यो जुन सन्तास फैलिएको छ अब पाउँदै नपाउला कि अथवा अभाव सिर्जना हुने हो कि भन्ने जुन डर पैदा भएको छ, यसले गर्दाखेरि आम नेपाली नागरिकलाई अत्यन्त सकसमा पार्ने काम भएको छ। निगमको व्यवस्थापनलाई मिडवे बनाई व्यवस्थापन खर्च बापत रकम असुली हटाउने बारम्बार नेपालबाट भारततर्फ इन्धनको तस्करी भइरहेको भए त्यसलाई रोक्न सीमामा अनुगमन बढाउनु पर्ने, इन्धनमा भएको मूल्य वृद्धिका कारण उपभोक्तालाई मार नपरोस् भनेर बनाइएको मूल्य स्थिरीकरण कोष प्रयोग गर्दै मूल्य वृद्धिको सूची मात्र सार्वजनिक गर्नु भन्दा पनि अब निगमले मारमा परिरहेका उपभोक्ताको बारेमा सोच्नु पर्ने देखिन्छ। यता निगमले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थको मूल्य उच्चतम बिन्दुमा पुगेको र घाटा बेहोर्नु परेको भन्दै तेलको मूल्य बढाउनु पर्ने बाध्यता आएको बताएको छ। 77 सालको माघ यता नेपालमा मूल्य बढेको बढै छ। अन्तर्राष्ट्रिय मूल्य अनुसार नै नेपालमा मूल्य समायोजन गरेको भए पनि निगमलाई अझै पनि घाटा उस्तै रहेको निगमको भनाइ छ। भारतमा र नेपालको मूल्यमा निकै फरक छ। भारतमा नेपालको तुलनामा करिब 35 देखि 40% कर बढी छ। भारतमा केन्द्रीय र प्रदेश दुवै तहका सरकारले कर असुली गर्छन्। तर भारतको तुलनामा भने नेपालको मूल्य सामान्य नै भएको निगमको दाबी छ। हाम्रो भारतकै हेर्नुस् न, भारतमा हाम्रो भन्दा 35-40% ले बढी कर छ हैन।
त्यहाँ केन्द्रीय सरकारको पनि कर हुन्छ भने प्रदेश सरकारको पनि कर हुन्छ। लास्ट टाइम त त्यहाँ केन्द्रीय सरकारको कर चाहिँ अलिकति बेसी हुँदै गएपछि र पेट्रोलियम पदार्थ पेट्रोल डिजलको मूल्य चाहिँ बढ्दै गएपछि केन्द्र सरकारले 10 देखि 13 रुपियाँसम्म चाहिँ विभिन्न ठाउँ हेरेर चाहिँ कर कम गरेको थियो हैन। केन्द्र सरकारले कम गरेपछि राज्य सरकारहरूले पनि त्यसमा चाहिँ अलिकति करहरू कम गरेर त्यहाँ केही सस्तो भएको उदाहरण त छ। केही समय अगाडि भारतमा पनि त्यो कुरा भएको हो हैन। त्यसले गर्दाखेरि यो नेपालमा जति कर हो नेपालमा एकदमै धेरै हो भन्ने अवस्थामा पनि छैनौँ हामी हैन। देश निर्माणको क्रममा अब राज्यलाई चाहिँ राजस्व चाहिँ देश सञ्चालन गर्नलाई राजस्व पनि चाहिने भएको कारणले गर्दा र त्यो राजस्व उठाउने चाहिँ एउटा सरल माध्यम चाहिँ पेट्रोलियम पदार्थ हो र यो संसारभरको प्रचलन हो। नेपालमा मात्रै चाहिँ त्यस्तो अवस्था होइन। तेलको भाव बढेपछि यसको असर अन्य क्षेत्रमा पनि पर्ने गर्दछ, किनभने त्यसको प्रत्यक्ष असर यातायात र दैनिक उपभोग्य सामग्रीको ढुवानीमा पर्छ। तेलको भाव बढेपछि सबै क्षेत्रको लागत मूल्य बढ्छ, यसले गर्दा सेवाको लागत पनि बढ्छ। यसरी इन्धनको भाव बढ्दा बजारको प्रतिस्पर्धात्मक क्षमता गुम्नुका साथै नेपालमा उत्पादित वस्तु समेत महँगो पर्न जाने गर्दछ, जसकारण उद्योगको खर्च पनि बढाउँछ भने समग्र अर्थतन्त्रमा असर पार्छ। सरकारले सबै पेट्रोलियम पदार्थमा मूल्य अभिवृद्धि कर बाहेक नै प्रति लिटर निश्चित रकम तोकेर राजस्व उठाउने गरेको छ। नेपाली बजारमा इन्धनको मूल्य अन्तर्राष्ट्रिय बजार मूल्यसँगै आईओसी को मूल्यमा पनि निर्भर हुन्छ। पेट्रोलियम पदार्थ जस्तो दैनिक उपभोग्य वस्तुमा कर थोपार्नुको साटो वैकल्पिक उपाय खोज्नु पर्ने हो, तर त्यसो हुन भने सकिरहेको छैन। त्यसमा पनि इन्धन जस्तो अत्यावश्यक वस्तुमा करमाथि कर थोपार्नु के उचित होला त? लागतको यति भन्दा बढी कर नलगाउने, यति मात्र कर लगाउने भन्ने सिद्धान्त अनुरूप चल्नु पर्नेमा सरकारको ध्यान त्यतातिर गएको छैन। निगमले आगामी महिनाको आफ्नो मासिक घाटा 5.5 अर्ब भन्दा बढी हुने प्रक्षेपण गरेको छ। पटक पटकको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विभिन्न संगठन तथा आम सर्वसाधारणहरूले विरोध गरिरहेका छन्। मूल्य वृद्धिबाट लाखौं विद्यार्थी लगायत नागरिक मारमा परेका छन्। मूल्य वृद्धिको असरले मुद्रास्फीतिको दर बढ्ने सम्भावना पनि बलियो बनेको छ। हुन त सरकारको काम व्यापार गर्ने होइन र भारतसँग महँगोमा इन्धन आयात गरेर सस्तोमा बेच्न पनि असमर्थ छ, तर भन्सार बराबरको राजस्व मिन्हा गरेर केही मात्रामा भए पनि मूल्यमा अलि सहज बनाउन सक्थ्यो, तर त्यसो गरेको पाइएन। सरकारले जनता प्रतिको सामाजिक दायित्व बोध गर्न सकिरहेको छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धिसँगै आयल निगमले बेहोर्नु परेको घाटा कम गर्न केही दिन अघि नेपाल आयल निगमले सरकारलाई विभिन्न सुझाव दिएको छ, जसमा हप्तामा 2 दिन सार्वजनिक बिदादेखि सडकमा सवारी साधन चलाउन जोर बिजोरको नियम लागू गर्ने सम्मका उपाय छन्। तर त्यो मात्र सहज उपाय नहुन सक्छ। जोर बिजोरले यात्रुले शास्ति झेल्नु पर्ला। विज्ञहरूले अर्को उपाय पनि सुझाएका छन्, पेट्रोलियम पदार्थमा लगाइएको कर कम गर्ने। नेपाली बजारमा पेट्रोलको भाव प्रति लिटर 155 रुपैयाँ छ, डिजेल प्रति लिटर 138 रुपैयाँ छ। नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनबाट 110 रुपैयाँमा पेट्रोल खरिद गर्छ। उक्त मूल्यमा विविध शीर्षकमा करहरू जोडिन्छ। त्यसपश्चात पेट्रोलको बजार भाव 155 रुपैयाँ पुग्छ। सरकारले लिने विभिन्न शुल्कहरूमा सरकारले लिँदै आएको 60 रुपैयाँ, रक्सोलदेखि काठमाडौँसम्मको ढुवानी भाडा 5 रुपैयाँ 60 पैसा, निगमको प्रशासनिक खर्च 60 पैसा, प्राविधिक नोक्सानी 1 रुपैयाँ 31 पैसा, विक्रेता मुनाफा 5 रुपैयाँ 76 पैसा लगायत विभिन्न करहरू छन्। यी सबैलाई जोड्दा पेट्रोलको मूल्य जम्मा 183 रुपैयाँ हुन आउँछ। अहिले 155 रुपैयाँमा पेट्रोल बेच्दा निगम 28 रुपैयाँ 57 पैसा घाटामा छ। त्यस्तै डिजेलमा 32 रुपैयाँ 15 पैसा घाटा छ भने एलपी ग्यासमा 665 रुपैयाँ 34 पैसा घाटा छ, जसबाट निगमको 15 दिनको घाटा 4.5 अर्ब भन्दा बढी छ। हाल अन्तर्राष्ट्रिय बजारमै पेट्रोलियम पदार्थको भाव बढिरहेको छ। रुस युक्रेन युद्धको प्रभाव यता पनि देखिरहेको छ। अस्वाभाविक रूपमा भइरहेको मूल्य वृद्धिले गाडी भाडादेखि महँगी पनि त्यत्तिकै बढेको छ। निगम अत्यन्तै घाटामा परेको भन्दै यसलाई नियन्त्रण गर्न सरकार गुहारिरहेको छ। अन्य क्षेत्रबाट भन्दा पेट्रोलियम पदार्थबाट सरकारलाई कर असुल्न निकै सहज छ। यसले खरिदकर्ताको मूल्य त बढेको छ नै, त्यसमाथि राज्यलाई बुझाउनु पर्ने कर पनि
अत्याधिक हुँदा नागरिकको दैनिकी असहज हुन थालेको छ। विभिन्न असान्दर्भिक शीर्षकमा सरकारले लगाएका करहरू घटाउने हो भने पनि मूल्य वृद्धि केही हदसम्म नियन्त्रण हुने देखिन्छ। पूर्वाधार शुल्कको रूपमा लिँदै आएको 11 रुपैयाँ, वातावरण शुल्क बापतको 5 रुपैयाँ, सडक मर्मत, दस्तुर लगायतका शुल्क तत्कालका लागि हटाउनु पर्ने देखिएको छ। करबाटै राज्य चलेको छ। सरकारले भ्याट, भन्सार महसुल, मुनाफा कर जस्ता करहरू लिन सक्छ, तर निगम घाटामा डुबिरहँदा, महँगीले नागरिकको ढाड सेकिरहँदा असान्दर्भिक शीर्षकमा करहरू लिनु न्यायोचित हुँदैन, जुन माग निगमले पनि गर्दै आएको छ। निगमको तर्फबाट अहिले 1 लिटर पेट्रोलमा हामीलाई करिब 28 रुपियाँ घाटा भएको कारणले अस्ति हामीले नेपाल सरकारलाई एउटा चाहिँ अनुरोध गर्यौं। त्यो अनुरोध पत्रमा हामीले चाहिँ के लेखा छौं भने हामीले विभिन्न विकल्पहरू सुझायौं। त्यो विकल्पमध्ये एउटा विकल्प चाहिँ हामीले के पनि सुझायौं भने 15 रुपियाँ पछिल्लो समय नेपाल सरकारले थपेको जुन पूर्वाधार विकास कर र अन्य कर भनेर चाहिँ जुन 15 रुपियाँ थपेको छ, त्यति हाललाई नेपाल आयल निगमलाई नलिने व्यवस्था हुने हो भने हाम्रो चाहिँ त्यसमा 28 रुपियाँमा 15 रुपियाँ घटेपछि 13 रुपियाँ रहने भयो हैन। 13 रुपियाँ रहँदाखेरि त्यो 13 रुपियाँलाई चाहिँ हामीले मूल्य समायोजन गरेर जाँदाखेरि पनि एक प्रकारले राहतै हुन्छ भन्ने हिसाबले हामीलाई तेल खरिदमा अलिकति सहजै अवस्था उत्पन्न हुन्छ भनेर हामीले अनुरोध गर्यौं केही समय अगाडि मात्रै। भारतीय बजारमा पनि पेट्रोलियम पदार्थको भाव अत्याधिक रूपमा बढिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाव अस्थिर छ। जसरी डलरको भाव दिनदिनै घटबढ हुन्छ, त्यसै गरी पेट्रोलियम पदार्थको भाव पनि घट्ने र बढ्ने भइरहन्छ। विश्व बजारमा भाव घट्दा यहाँ घट्ने र त्यहाँ बढ्दा यहाँ पनि बढ्ने गरी स्वचालित मूल्य प्रणालीको अभ्यास गर्ने हो भने निगम घाटामा जाने अवस्थै आउँदैन। यदि चाहिँ नेपाल सरकारले अन्तर्राष्ट्रिय बजारकै मूल्यमा लिने नै हो, साँच्चै लिइराखेकै हो भने अब चाहिँ जस्तो नेपालमा सुन चाँदीको व्यवस्था मूल्य चाहिँ हरेक दिन परिवर्तन हुन्छ, हरेक दिन तलमाथि हुन्छ, त्यसरी नै अब अन्तर्राष्ट्रिय बजारबाट ल्याएको यो पेट्रोल पदार्थको मूल्य पनि हरेक दिन तोक्नुपर्छ र यो हरेक दिनै तलमाथि बजारमा भाव जुन अवस्थामा अन्तर्राष्ट्रिय बजारमा भएको त्यही अनुसार नेपालमा पनि लागू भयो भने नेपाल आयल निगम पनि ठिक छ, बाँच्छ र आम उपभोक्तालाई पनि राहत पाउँछ। जुन मूल्य अन्तर्राष्ट्रिय बजारमा छ त्यही मूल्यमा नेपालमा पनि पाउन सक्ने ग्यारेन्टी हुन्छ, सम्भावना हुन्छ, जसले गर्दाखेरि कसै कतैबाट ठगिएको महसुस गर्न पाउँदैन र साथसाथै व्यवसायीहरूले पनि यही अटो प्राइसिङ सिस्टममै बसेर उनीहरूलाई पनि नेपाल आयल निगमले उनीहरूलाई दिनुपर्ने जुन कमिसन हो त्यो कमिसनलाई पनि फ्ल्याट दरमै तोकिएर यति लिटरको यति पाउने भनेर तोकिएको अवस्थामा सबै पक्षलाई राहत पाउँछ। अबको केही दिनमा आउने नयाँ मूल्य सूची पनि बढेरै आउने संकेत देखिएको छ। एलपीजीमा त अझ 250 देखि 300 सम्म मूल्य वृद्धि हुन सक्ने अनुमान गरिएको छ, जसकारण निगम मासिक रूपमा 3 अर्ब भन्दा बढी घाटामा जान्छ। पटक पटक आइलाग्ने यस्ता समस्याबाट जोगिन वैकल्पिक ऊर्जाको प्रयोग बढाउनु पर्ने देखिएको छ। साथसाथै सरकारले आपूर्ति व्यवस्थापनलाई सहज बनाउन आवश्यक छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको असर चौतर्फी हुन्छ। पेट्रोलियम पदार्थमा हुने मूल्य वृद्धिसँगै यात्रा खर्च त बढ्ने नै भयो, ढुवानी खर्च समेत बढ्ने हुँदा बजार मूल्य आकाशिन्छ। बजार मूल्य आकाशिएको असर हरेकको घरको भान्सामा पर्छ अनि भान्सामा परेको असर मानिसको स्वास्थ्यमा पनि पर्छ। त्यसैले हरेक सरकारको दायित्व हुन्छ अनावश्यक मूल्य वृद्धिलाई नियन्त्रण गर्न। पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै फेरि लामो दूरीका सवारी साधनको भाडा बढाइएको छ। सरकारले सार्वजनिक यातायातमा 15% भाडा वृद्धि गर्ने निर्णय गरेको हो। यात्रुवाहक सार्वजनिक यातायातमा 10% र ढुवानीका सवारीमा 15% भाडा वृद्धि गरिएको हो। यो बढेको भाडा दर एक प्रदेशबाट अर्को प्रदेशमा जाने सार्वजनिक यातायात तथा ढुवानीका सवारीमा लागू हुनेछ। आइतबारदेखि लागू हुने नयाँ वृद्धि भएको भाडा दर स्थानीय रूटमा सञ्चालन हुने सवारीमा भने लागू हुने छैन। स्थानीय रूटको भाडा दर समायोजनको अधिकार प्रदेश सरकारलाई नै जिम्मा दिएको छ। लामो दूरीका सवारी साधनमा भाडा वृद्धि भएको 1 वर्ष पनि पूरा भएको छैन। गत 2078 असारमा तत्कालीन भौतिक पूर्वाधार मन्त्री बसन्त नेङमाङले पेट्रोलियम पदार्थ र सवारीका पात पूर्जाको मूल्य वृद्धिलाई आधार बनाएर लामो दूरीमा चल्ने सवारी साधनमा 20 देखि 28% सम्म भाडा वृद्धि गराएका थिए।
गत असारमा भाडा समायोजन गर्दा पेट्रोलको मूल्य लिटरमा 121 र डिजल 104 रुपैयाँ रहेको थियो। पछिल्लो समय इन्धनको मूल्य बढेको छ, तर यो भन्दा अघि सरकारले पेट्रोल डिजेलको भाव घटाउँदा यात्रुले तिर्नुपर्ने भाडा दर घटेको उदाहरण खै त। इन्धनको मूल्य घट्दा चाहिँ भाडा नघट्ने, तर इन्धनको मूल्य बढ्दा चाहिँ भाडा बढाउने, यसलाई यात्रुमाथि भएको अन्यायका रूपमा धेरैले बुझेका छन्। पूर्वाधार शुल्कमा मात्र 11 रुपियाँ लागिराखेको छ भने बाटाउन शुल्कमा तपाईँको 5 रुपियाँ लागिराखेको छ। अनि जस्तो चाहिँ सडक मर्मतको 10 रुपियाँ लागिरहेको छ। यी अहिले चाहिँ यो कर तत्कालै 3वटा कर त तत्कालै हटाउन सकिन्छ। एउटा सडक मर्मत बापतको, एउटा बाटाउन शुल्क बापतको, अर्को चाहिँ पूर्वाधार शुल्क बापतको कर घटाएको अवस्थामा पनि कम्तीमा नै 18 देखि 20 रुपियाँसम्म भाउ घट्न जान्छ, जसले गर्दाखेरि बजारलाई सुविधा हुन्छ, आम उपभोक्तालाई राहत पनि पाउँछ। सार्वजनिक सवारी साधनको वैज्ञानिक भाडा दर समायोजन समितिले गरेको सिफारिसको आधारमा भाडा समायोजन गरिएको हो। समितिको संयोजक तथा यातायात व्यवस्था विभागका निर्देशक रामचन्द्र पौडेलले करिब 2 साता अगाडि विभाग समक्ष भाडा समायोजन सिफारिस गरेका थिए। विभागले चैत 11 गते मन्त्रालयसँग सहमति माग्दै प्रतिवेदन बुझाएको थियो। विभागकै सिफारिसमा भाडा बढाउने सहमतिमा मन्त्रालय पुगेको हो। 15% भाडा वृद्धि भएसँगै 500 रुपैयाँ तिरेर पुग्ने ठाउँमा अब 750 रुपैयाँ तिर्नुपर्नेछ। पेट्रोलियम पदार्थको लगातारको मूल्य वृद्धिसँगै व्यवसायीको चरको दबावका कारण सरकार सार्वजनिक यातायातको भाडा समायोजन गर्न बाध्यात्मक परिस्थितिमा पुगेको हो। हामीले चाहिँ धान्नै नसकेर बाध्यात्मक हाम्रो परिस्थिति, हामीले कि चाहिँ विड्रो गर्नुहोस् हैन, कि विड्रो गर्नुहोस्, कि चाहिँ भाडा समायोजन गर्नुभन्दा विकल्प हाम्रो छैन। सवारी साधन पानीले चल्दैन, तेलले चल्ने हो। तेल चाहिँ के भन्छ भने यो निजी क्षेत्र, नेपाल सरकारको होइन, निजी नेपालीका छोराले किनेको सवारी साधन चल्न सक्दैन भन्ने कुरा हामीले दियौँ। र पछिल्लो सरकारले त्यो अप्सनहरू सुन्न नसकेपछि हिजो मात्रै नेपाल सरकारले मन्त्री स्तरीय निर्णयबाट वैज्ञानिक भाडा चाहिँ विभागबाट सबै रिसर्च गरेर आएको भाडालाई स्वचालित रूपमा सङ्घीय अन्तर्प्रदेशीय रूपमा चाहिँ हिजो सङ्घीय सरकारले मन्त्रालयले हाम्रो मन्त्री स्तरीय निर्णयबाट आएको आउने 20 गतेबाट त्यसको चार्ट सहित लागू हुने गरी निर्णय गरेको छ। यात्रुवाहक सार्वजनिक यातायातमा 10%, पहाडमा चल्ने ढुवानी ट्रकमा 13% र तराईमा चल्ने ढुवानी सवारीको भाडा दर 15%ले वृद्धि गरिएको छ। पछिल्लो समय पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवसायीले भाडा बढाउन बारम्बार सरकारलाई ध्यानाकर्षण गर्दै आएका थिए। केही समय अघि त व्यवसायीले भाडा समायोजन नगरे आफै बढाउने चेतावनी समेत दिएका थिए। भाडाको गाडी अति आवश्यक वस्तुभित्र पर्छ। आफूलाई मन लागेको बेला चलाउने, मन नलागेको बेला सवारी चलाउँदिन भनेर भन्न नपाइने कानुनमा स्पष्ट भनिएको छ। तर पछिल्लो समय यातायात व्यवसायीले आफूले भने अनुरूपको भाडा समायोजन नगरिए गाडी ग्यारेजमा थन्काउने तथा बाटोमा नै चक्का जाम गर्ने गतिविधि गर्दै आएका छन्। यातायात व्यवसायीको दबावमै परेर सरकारले पुनः लामो दूरीको सवारी भाडा दर बढाएको हो। यता सवारी साधनको भाडा बढाउने निर्णयले यातायात व्यवसायीलाई राहत मिले पनि सर्वसाधारण भने मारमा परेका छन्। बारम्बार भएको भाडा वृद्धिले सर्वसाधारणको ढाड सेकिएको छ। आम नागरिक भने सरकारको यो निर्णयबाट खुसी छैनन्। अब जस्तै नेपालको आधा भन्दा बढी जनसङ्ख्या त निम्न वर्गमै छ नि त। अब उच्च वर्गको मान्छेले त त्यत्रो भाडा एफोर्ड गर्न सक्ला, जस्तै हामी जस्तो अन्य मान्छेहरूले भाडा त एफोर्ड गर्न सक्दैन। हामी जस्तो विद्यार्थीहरू पढ्न आएको छ, भर्खरै हामीले इक्जाम सकेर हामी घर जाँदैछौँ, त्यति भाडा पनि हुँदैन। यो त हाम्रो लागि एकदम अत्याचार जस्तै हो के। यसलाई न्यून गर्नुपर्छ के। जस्तै अब सरकारले पेट्रोलको भाउलाई म्यानेजमेन्ट गरेर जस्तै हामी जस्तो सर्वसाधारणलाई त्यसरी मार्नु त भएन नि त। भाडाको रेटिङलाई अब 15% भनेपछि अब 2000 भाडा छ भने पनि 3035 हुन थालेको छ के। अब यसरी त सर्वसाधारणलाई दुःख हो नि त। सरकारले त नेपाल के गर्नुपर्ने हो नि त। जस्तै आफू भने जस्तो BMW कारमा हिँड्ने अनि जनताहरूलाई चाहिँ हाम्रो सर्वसाधारण जनतालाई मारेर उनीहरू कारमा हिँडेको त कुनै अर्थै भएन नि। आयल निगमले जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्छ तब यातायात व्यवसायी भाडा वृद्धि गर्नुपर्ने आवाज उठाउन थाल्छन्। पछिल्लो केही समय यतादेखिको निरन्तर पेट्रोलियम पदार्थमा भइरहेको मूल्य वृद्धिलाई लिएर यातायात व्यवसायीले सरकारलाई भाडा बढाउन दबाब दिँदै आएका थिए। केही समय अगाडि बागमती प्रदेश सरकारले पनि छोटो दूरीमा चल्ने सवारीमा 23%ले भाडा वृद्धि गर्यो। हाल पुनः लामो दूरीका सवारी साधनमा 15%ले भाडा वृद्धि गर्ने निर्णय गरिएको छ।
कानुनमा उल्लेख भए अनुसार एक पटक 5% भन्दा बढी भाडा वृद्धि गर्न पाइँदैन। सरकारले कानुन मिचेर भाडा वृद्धि गरेको भन्दै यात्रुले चर्को असन्तुष्टि व्यक्त गरेका छन्। तिर पर्ने भनेको हामी जस्तो नर्मल जनतालाई हो हैन। अब सरकारले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो कसरी हुन्छ इन्धनको मूल्य बरु कम गराएर हामीलाई चाहिँ अब भाडामा यस्तो चेप परिरहेको छ त्यही कम गराइदिनु पर्यो। हामी जस्तो सर्वसाधारणहरूलाई नै पर्ने हो यसको इम्प्याक्ट त अब गाडीवालाहरूलाई त केही हुनै हुँदैन। त्यो भएर सरकारले कसरी हुन्छ यो इन्धनको मूल्य अलिक कम गराउदिने र अन्य क्षेत्रहरूमा त्यो ट्रान्सपोर्टेसनमा चाहिँ अलिकति अब हामी जस्तो सर्वसाधारणहरूलाई चेप पर्छ त्यो भएर अब मूल्य जसरी भए पनि घटाइदिनु पर्यो। अझ त्यो त तपाईँ हामीले धेरै पटक यात्रा गर्दा भोगेकै कुरा हो। सरकारले निर्धारण गरेको भाडाले नपुगेर यातायात व्यवसायीले यात्रुसँग जहिले पनि बढी भाडा उठाइरहेका हुन्छन्। लामो दूरीका सवारीहरूले 500 तोकेको ठाउँमा 700 लिन्छन्। त्यसमा पनि सुपर डिलक्स र डिलक्स जोडेर थप भाडा लिने चलन छँदैछ। विद्यार्थी, ज्येष्ठ नागरिक र अपाङ्गलाई निर्धारित छुट पनि दिँदैन। कतिपय अवस्थामा सुटकेस र झोलाको पनि छुट्टै पैसा तिर्नुपर्ने बाध्यता छ। भाडा वृद्धिले भान्सासम्मै असर। यात्रुवाहक सवारी साधनमा वृद्धि गरिएको भाडाले यात्रु मात्र चपेटामा पर्ने भए पनि मालवाहक सवारी साधनमा भएको भाडा वृद्धिले ठूलो असर पार्ने देखिन्छ। नेपालमा वार्षिक 25 देखि 30 अर्बको चामल मात्र आयात हुँदै आएको अवस्थामा भारत तथा चीनबाट लत्ता कपडादेखि दाल, तरकारी, औषधि आयात हुने गर्छ। यी सबै आयातित वस्तुमा ढुवानी खर्च बढ्दा यसले बजार भाउ समेत महँगिनेछ। त्यसो हुँदा नुनदेखि सुनसम्मको भाउ बढ्न जान्छ। आयात गर्नेले बढी ढुवानी भाडा तिर्नुपर्छ, उसले थोक विक्रेतालाई मूल्य बढाएर बेच्छ। थोक विक्रेताले खुद्रा व्यापारीलाई बढाएर बेच्छ। यसरी मालवाहक सवारीमा वृद्धि भएको भाडाले हाम्रो भान्सासम्मै असर गर्छ। न्यून आय भएका बढी मारमा। सार्वजनिक यातायातको भाडा बढ्नुको प्रभाव सबै वर्गलाई पर्ने भए पनि यसको सबैभन्दा धेरै असर न्यून आय भएका वर्गलाई पर्ने देखिन्छ। मध्यम वर्गीय र सम्पन्न परिवारको आयले केही राहत दिए पनि श्रमिकको ज्याला नबढ्ने हुँदा न्यून आय भएका परिवार मध्यम वर्गीय परिवार भन्दा बढी समस्या र मारमा पर्ने देखिन्छन्। गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्दै देशमा स्थानीय सरकार बनाइएको हो। स्थानीय सरकार बन्दा स्थानीय तहमा प्रशस्तै आर्थिक गतिविधि भएका छन्। त्यही अनुरूप भ्रष्टाचार पनि बढेको भन्दै संघीयताकै विरोध समेत हुने गरेको छ। भ्यू टावर बनाएर विकास देख्ने हाम्रा स्थानीय तहले जनतालाई दैनिक जीवनमा राहत हुने उपाय अपनाउँदा वास्तविक विकास हुन्छ भन्ने कहिले बुझ्ने। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।